नमस्कार साथीहरु, तपाईलाई मेरो च्यानलमा स्वागत छ। यस भिडियोमा मैले मेसेन्जरको केही हिडन सेटिङको बारेमा इन्फर्मेसन दिँदै छु र यो कुराहरु तपाईलाई थाहा भयो भने मेसेन्जर चलाउँदा अझ बढी मजा लिन सक्नुहुनेछ र तपाईलाई मेसेन्जरमा आउने विभिन्न प्रब्लमहरु तपाई आफै सल्भ गर्न सक्नुहुनेछ। र म भिडियो सुरु गर्न गइरहेको छु र ट्रिक नम्बर 1 मा रहेको छ युज मेसेन्जर विथआउट फेसबुक एकाउन्ट भनेको छ। साथीहरु, यदि तपाईको फेसबुक एकाउन्ट छैन र भए पनि फेसबुक एकाउन्ट बिना मेसेन्जरमा च्याट गर्न चाहनुहुन्छ भने मेसेन्जरको यो फिचर तपाईको लागि एकदम हेल्पफुल छ। यसलाई कसरी प्र्याक्टिकली रूपमा चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ म तपाईलाई चाहिँ मेरो मेसेन्जर युज गरेर म तपाईहरुलाई देखाउँछु। तपाईले मेसेन्जर ओपन गर्नुभयो भने स्क्रिनमा चाहिँ यस्तो देखाउँछ। यसमा चाहिँ लगइन विथ योर फोन नम्बर और फेसबुक एकाउन्ट भनेर चाहिँ यो माथिको देखाएको छ। यसमा चाहिँ तपाईको फेसबुक एकाउन्ट अलरेडी छ भनेसी यसमा डायल गरेर चाहिँ तपाईले ओपन गर्न सक्नुहुन्छ र विथआउट फेसबुक एकाउन्ट ओपन गर्नको लागि चाहिँ यहाँ तल क्रिएट न्यू भनेर देखाएको छ। यसलाई क्लिक गर्नुभयो भनेसी यहाँ चाहिँ तपाईलाई फोन नम्बर मागेको हुन्छ। यदि तपाईले चाहिँ यसमा चाहिँ फोन नम्बर डायल गर्नुभयो भनेसी र त्यसपछि आउने चाहिँ प्रोसेसलाई चाहिँ पुरा गर्नुभयो भनेसी तपाईले चाहिँ विथआउट फेसबुक एकाउन्ट यसमा चाहिँ तपाईले च्याट गर्न सक्नुहुनेछ र मेसेन्जर चलाउन सक्नुहुनेछ र मेसेन्जरबाट साथीहरु एड गरेर फेसबुकका साथीहरु एड गरेर सर्च गरेर तपाईले चाहिँ च्याट गर्न सक्नुहुनेछ। र यो चाहिँ मेसेन्जरको चाहिँ एकदम इम्पोर्टेन्ट फिचर रहेको छ। यो चाहिँ एकदम हेल्पफुल छ, जुन चाहिँ फेसबुक एकाउन्ट नहुनेहरुको लागि चाहिँ एकदम हेल्पफुल रहेको छ। यदि तपाईको पनि फेसबुक एकाउन्ट छैन भने तपाईले यसलाई युज गर्न सक्नुहुनेछ। साथीहरु, मेसेन्जरमा चाहिँ अर्को इम्पोर्टेन्ट फिचर भनेको चाहिँ युजर नेम रहेको छ। यो युजर नेमलाई चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यसको चेन्ज गर्नुको अर्थ हो यदि तपाईलाई कसैले मेसेन्जरमा चाहिँ सर्च गर्छ भने इजिली चाहिँ तपाईले नेम चेन्ज गरेको खण्डमा इजिली तपाईको नेम चाहिँ सर्च हुन्छ र नगरेको खण्डमा चाहिँ तपाईको नेम सर्च हुन चाहिँ टाइम लाग्छ अथवा सर्च हुँदैन र यसलाई चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुनेछ। चेन्ज गर्नको लागि चाहिँ यो एडिट युजर नेममा गएर तपाईले चाहिँ यस्तै तपाईकोलाई मन पर्ने निक नेम अथवा केही चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ र चेन्ज गरेलाई चाहिँ राइट क्लिक गर्नुभयो भनेसी तपाईको नेम चेन्ज हुन्छ र यसरी चाहिँ तपाईले आफ्नो नेम चेन्ज गर्न सक्नुहुनेछ। त्यस्तै थर्ड ट्रिक रहेको छ प्ले गेम्स अन मेसेन्जर। साथीहरु, तपाईले चाहिँ मेसेन्जरमा चाहिँ गेम पनि खेल्न सक्नुहुनेछ र कसरी खेल्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउँछु। मेसेन्जरमा गेम खेल्नको लागि तपाईले मेसेज गर्ने एकजनालाई चाहिँ सिलेक्ट गर्नु होला। यो सिलेक्ट गरिसकेपछि तल चाहिँ मेसेज टाइप गर्ने ठाउँमा चाहिँ इमोजीको अप्सन देखाएको छ। यसलाई क्लिक गर्नु होला र यो क्लिक गरेपछि यहाँ चाहिँ धेरै थरीको चाहिँ स्पोर्ट्सको इमोजीहरु देखाएको छ। तपाईले चाहिँ एउटा चुज गर्नु होला। म चाहिँ बास्केटबलको चुज गरे र चाहिँ यसलाई मेसेजमा सेन्ड गर्नु होला र सेन्ड गरेको यो इमोजीलाई चाहिँ डबल क्लिक गर्नु होला। डबल क्लिक गरेपछि यो बास्केटबलको कोड आउँछ र चाहिँ यहाँ चाहिँ तपाईले चाहिँ यो बास्केटबलको गोल हानी गेम खेल्न सक्नुहुनेछ। म तपाईलाई खेलेर देखाउँछु र यसरी चाहिँ तपाईले बास्केटबलको गोल हान्न सक्नुहुनेछ। यो चाहिँ एकदम मेसेन्जरको चाहिँ एकदम इम्पोर्टेन्ट फिचर रहेको छ। तपाईले चाहिँ बोरिङ भएको बेलामा अथवा कसैले कुर्न परेको बेलामा चाहिँ तपाईले चाहिँ गेम खेल्न सक्नुहुनेछ र त्यसै गरी तपाईले फुटबल पनि खेल्न सक्नुहुनेछ। फुटबल खेल्नको लागि चाहिँ फुटबललाई क्लिक गर्नु होला, मेसेजमा सेन्ड गर्नु होला र चाहिँ यो फुटबललाई चाहिँ डबल क्लिक गर्नु होला। डबल क्लिक गरेपछि यसरी देखाउँछ र यसलाई चाहिँ तपाईले यसरी टच गरेर चाहिँ यसरी गेम खेल्न सक्नुहुनेछ। जो एकदम इन्ट्रेस्टिङ छ, मजा पनि हुन्छ खेल्दाखेरि। यसरी चाहिँ तपाईले आफ्नो चाहिँ लेजर टाइम चाहिँ पास गर्न सक्नुहुनेछ र चाहिँ यो चाहिँ मेसेन्जरको चाहिँ एकदम इम्पोर्टेन्ट फिचर दिएको छ र कतिपयलाई चाहिँ यो थाहा नहुन पनि सक्छ। त्यसैले चाहिँ मैले चाहिँ यो भिडियो बनाएको छु। त्यस्तै मेसेन्जरमा अर्को फिचर रहेको छ सिक्रेट कन्भर्सेसन। तपाईले चाहिँ कसैले पनि थाहा नपाउने गरेर सिक्रेट रुममा चाहिँ मेसेन्जरमा कुरा गर्न सक्नुहुनेछ र कसरी गर्ने भन्ने कुरा म सिकाउँछु।
मेसेन्जरमा कसैसँग सिक्रेट रुममा कुरा गर्न चाहनुहुन्छ भने तपाईँले मेसेज सेन्ड गर्ने मान्छेलाई चाहिँ सिलेक्ट गर्नु होला। यो सिलेक्ट गरेपछि माथि टपमा चाहिँ आई लेखेको एउटा बटन छ, त्यसलाई क्लिक गर्नु होला। त्यसलाई क्लिक गरेपछि यहाँ गो टु द सिक्रेट कन्भर्सेसन भन्ने एउटा फिचर छ, यसलाई ओपन गर्नु होला। यसलाई ओपन गरेपछि यहाँ तल चाहिँ स्टार्ट सिक्रेट कन्भर्सेसन भनेर देखाएको छ, यसलाई चाहिँ क्लिक गर्नुभयो भने यहाँ चाहिँ सिक्रेट कन्भर्सेसनको चाहिँ एउटा अप्सन आएको छ, यसलाई चाहिँ टर्न अन गर्नु होला। यसरी टर्न अन गर्नुभयो भने यो सिक्रेट कन्भर्सेसनको लागि अन हुन्छ र चाहिँ ब्याक गरेर चाहिँ तपाईँले यसमा चाहिँ मेसेज सेन्ड गर्न सक्नुहुनेछ। र यो साइडमा चाहिँ एउटा घडीको चिन्ह देखाएको छ, यसबाट यसलाई क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यसमा टाइम सेट गर्नु सक्नुहुनेछ। यसरी टाइम सेट गर्नुभयो भनेपछि तपाईँले यो सेट गरेको टाइम जस्तो यो 5 सेकेन्ड भनेको छ, तपाईँले बोलेको कुरा यो 5 सेकेन्डमा नै डिलिट भएर चाहिँ हराउँछ, डिसेपियर हुन्छ। यसरी चाहिँ तपाईँले कुरा गर्न सक्नुहुनेछ। जस्तो यहाँ चाहिँ तपाईँले हाई भनेर सेन्ड गर्न सक्नुहुनेछ। यसरी सेन्ड गरेको चाहिँ यो 5 सेकेन्डभित्रमा चाहिँ यही टाइम देखाएको छ, 5 सेकेन्डमा नै हराउँछ, यो हराइसक्यो। यसरी चाहिँ यो डिसेपियर हुन्छ। यो कुरा चाहिँ कसैले पनि थाहा पाउँदैन र यो कुरा तपाईँले सेन्ड गरेको कुरा चाहिँ जस्तो तपाईँ अरूको मान्छे कोसँग बोल्नुहुन्छ उसको मोबाइलमा पनि यो डिसेपियर भएर जान्छ, तपाईँले चिन्ता गर्नु पर्दैन। र चाहिँ यो मेसेन्जरको चाहिँ एकदम इम्पोर्टेन्ट फिचर छ। सिक्रेट रुममा चाहिँ कसैसँग कुरा गर्न चाहनेहरूको लागि चाहिँ यो एकदम इम्पोर्टेन्ट र युजफुल चाहिँ छ। र यस्तै मेसेन्जरमा अर्को इम्पोर्टेन्ट फिचर रहेको छ इग्नोर मेसेज। यदि तपाईँलाई कसैले मेसेज गरेर हैरान पारेको छ र त्यसलाई तपाईँले म्युट गर्न चाहनुहुन्छ, उसले थाहा नपाउने गरेर म्युट गर्न चाहनुहुन्छ भने तपाईँले यसको सेटिङ एक्टिभेट गर्न सक्नुहुनेछ। र कसरी गर्ने भन्ने कुरा चाहिँ म सिकाउँछु। मेसेन्जरमा यदि तपाईँलाई कसैले रेगुलर मेसेज गरेर चाहिँ हैरान पारेको छ भने तपाईँले चाहिँ उसलाई चाहिँ इग्नोर गर्न सक्नुहुनेछ। इग्नोर गरेपछि उसको नोटिफिकेसन मेसेज आउँदैन। त्यसको लागि चाहिँ तपाईँले चाहिँ कसलाई इग्नोर गर्ने हो उसलाई चाहिँ सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि माथि टपमा चाहिँ आई बटन छ, यसलाई क्लिक गर्नु होला। यो क्लिक गरिसकेपछि तल चाहिँ इग्नोर मेसेज भनेर देखाएको छ, यसलाई ओपन गर्नु होला। यहाँ एउटा नोटिफिकेसनमा भनेको छ यदि तपाईँले उसलाई इग्नोर गर्नुभयो भनेपछि तपाईँकोमा कुनै पनि नोटिफिकेसन मेसेज आउँदैन र उसलाई तपाईँले इग्नोर गरेको थाहा पनि हुँदैन। र त्यसै गरेर तपाईँले यहाँ इग्नोरलाई क्लिक गर्नु होला। इग्नोरलाई क्लिक गरेपछि यो चाहिँ तपाईँको यो चाहिँ एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईँकोमा चाहिँ कुनै पनि खालको त्यस्तो नोटिफिकेसनहरू आउँदैन। त्यस्तै मेसेन्जरमा अर्को इम्पोर्टेन्ट फिचर रहेको छ युज मल्टिपल फेसबुक एकाउन्ट इन मेसेन्जर। हो साथीहरू, मेसेन्जरमा पनि फेसबुकका धेरै एकाउन्टहरूलाई लगइन गर्न सकिन्छ र च्याट गर्न सकिन्छ। र कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाउँछु। मेसेन्जरमा तपाईँको बाहेक अरूको पनि एकाउन्ट ओपन गर्न चाहनुहुन्छ, च्याट गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यहाँ माथि टपमा देखाएको यो प्रोफाइलमा जानु होला। प्रोफाइलमा गइसकेपछि तल जानु होला। तल गएपछि यहाँ स्विच एकाउन्ट भनेर देखाएको छ, यसलाई क्लिक गर्नु होला। र चाहिँ यहाँ एड एकाउन्ट भनेर देखाएको छ र यसमा चाहिँ तपाईँको इमेल अथवा फोन नम्बर र पासवर्ड डायल गर्नुभयो भनेपछि तपाईँले चाहिँ अर्को एकाउन्ट पनि यहीँबाट चाहिँ अर्को एकाउन्ट पनि चलाउन सक्नुहुनेछ। र त्यस्तै मैले भिडियोको सुरुमा भनेको थिएँ युज मेसेन्जर विथआउट फेसबुक एकाउन्ट भनेको थिएँ। त्यो ओपन गर्नको लागि यहाँ तल क्रिएट न्यू एकाउन्ट भनेर देखाएको छ, यसबाट पनि तपाईँले चाहिँ यसमा क्रिएट न्यूमा गएर चाहिँ फोन नम्बर एड गरेर चाहिँ फेसबुक एकाउन्ट बिना चाहिँ तपाईँले चाहिँ मेसेन्जर चलाउन सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। मैले मेसेन्जरको केही फिचरहरूको बारेमा जानकारी गराएँ। तपाईँलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। केही कमी कमजोर र तपाईँलाई चित्त नबुझेको खण्डमा कमेन्ट गर्नुहोला। र आउने दिनहरूमा अरू पनि यस्तै टेक्निकल रिलेटेड भिडियोहरू लिएर आउनेछु। तपाईँको दिन शुभ होस्। हस् त, धन्यवाद।